को पहाडले पेलेर निचोरिए, कर्मको कोइलाले पोलेर निखारिए। भन्छन् मेरो जीवन कथा सुन्न लायकको छ रे यात्रा, अ जर्नी अफ लाइफ। नमस्कार, म अनुष्मा। कार्यक्रम यात्रा अ जर्नी अफ लाइफमा यहाँलाई स्वागत छ। समाजमा स्थापित प्रतिष्ठित तथा प्रतिभावान व्यक्तित्वहरूको जीवन यात्रा हो यो। हामी प्रस्तुत गर्छौँ उहाँहरूका सङ्घर्षका कहानी, जिन्दगीका रमाइला क्षण, कठिन क्षण तथा विविध अविस्मरणीय क्षणहरू जुन सुन्न लायक छन्। उहाँहरूले सुनाउनु हुनेछ उहाँहरूको नितान्त व्यक्तिगत वास्तविक जीवन कहानी र सफलताका कथाहरू। यात्रा, अ जर्नी अफ लाइफ। नेपाली पत्रकारिता जगतका एक हस्ती जसले आफ्नो जीवनलाई पत्रकारितामा अर्पण गरेर जनतालाई सुसूचित गर्ने काममा महत्त्वपूर्ण भूमिका खेल्नुभयो। गोर्खा पत्रदेखि रेडियो नेपाल हुँदै नेपाल टेलिभिजनसम्मको अविस्मरणीय यात्रा उदाहरणीय मात्र छैन, ऐतिहासिक पनि छ। नेपाल टेलिभिजनको स्थापनामा प्रमुख भूमिका खेल्नुभएका हस्तीमध्येका एक, जसले नेपाल टेलिभिजनको स्थापना र विकासमा प्रत्यक्ष संलग्न हुँदै नेपाली सञ्चार जगतमा अतुलनीय योगदान दिनुभयो। इलामको फिक्कलमा जन्मेर राजधानी काठमाडौँलाई कर्मक्षेत्र बनाउनुभएका वरिष्ठ सञ्चारकर्मी दुर्गानाथ शर्मा आज हाम्रो यात्रामा हुनुहुन्छ। पाहाडमा जन्मे होइन, पाहाडमा स्कुल थियो हाम्रो, राम्रै थियो। कतिपय त्यहाँ धनीमानीले त आफ्नो छोराहरू दार्जिलिङ पठाउँथे, तर हामी चाहिँ एउटा मध्यमवर्गीय परिवारको भए हुनाले त्यहीँ लोकल स्कुलमै पढ्थ्यौँ। हामी 10-12 त्यो गाउँका मान्छे मिलेर, केटाकेटी मिलेर हिँडेर जान्थ्यो। आधा 3 किलोमिटर जाना, 3 किलोमिटर आउन गर्दाखेरि हामी हिँड्ने स्वास्थ्य पनि राम्रो हुन्थ्यो हाम्रो। त्यसरी हामीले पढ्थ्यौँ। मेरो बाल्य अवस्था त्यसरी नै बित्यो। स्कुल गयो, आयो, पढ्यो है, फुटबल खेल्न लान्थेँ, फुटबल खेल्यो अथवा त्यहाँनिर भलिबल खेल्यो, यस्तो स्पोर्ट्स पनि खेलिन्थ्यो, नाटक पनि गरिन्थ्यो। हामी कोही कोही बेला त्यो नासोको एउटा गुरुप्रसाद मैनालीको नासो भन्ने किताब थियो, त्यसको त्यो ऊ पनि केही कथाहरू पनि हामीले नाटक पनि गरेका छौँ। त कर्फोक विद्या मन्दिर यस्तो राम्रो थियो कि कर्फोक विद्या मन्दिरबाट सांस्कृतिक एउटा टोली आएको थियो काठमाडौँमा, चिनको चावेनलाई आएको बेलामा त्यो टोलीलाई सांस्कृतिक कार्यक्रम देखाएर पनि पुरस्कार लिएर गएको टोली थियो। त्यसकारण त्यो स्कुलको कुरा गर्ने हो भने असाध्य राम्रो स्कुल थियो त्यो। त्यो बेला पढाउने टिचरहरू राम्रा थिए, त्यसैले मैले चाहिँ त्यहीँ पढेको हुँ, एसएलसीसम्म त्यहीँ गरेको हुँ। हामी चाहिँ के भने अलिकति बङ्क गर्थ्यौँ क्या, अलिकति म्याथमेटिक्सको क्लास चाहिँ हामीले छोड्नुपर्छ, छोड्थ्यौँ कोही कोही बेला। अनि एक दिन के भयो भने अब केटाकेटी स्वभाव हो है, अब टिचर म्याथमेटिक्सको टिचर हाम्रै गाउँमा बस्थ्यो, उसले थाहा पाउँछ भन्ने पनि हामीलाई याद भएन क्या। त्यहाँ हामीले के गर्यौँ भनेदेखि त्यहाँ एउटा रङदुवालको छोराको बिहा छ भनेर, त्यो लाटोको एउटा लाटोको बिहा छ भनेर चाहिँ हेडमास्टरलाई लेखेर दियौँ। हेडमास्टर अब इन्डियाबाट भर्खर आएको थियो, शिवानन्द भन्ने, उसलाई अब चैतमा बिहा हुँदैन भन्ने थाहा थिएन, तर टिचरहरूलाई त थाहा थियो नि। त्यो छुट्टी लिएर हामी पौडी खेल्न गयौँ, घरमा एकैचोटि बेलुका मात्रै गयौँ, तर अब हाम्रा आमाबाबुलाई थाहा थिएन। अब उसले थाहा पाएछ त्यो टिचरले, र हाम्रो आमा बाबुलाई घरमा उसले के भन्यो भने तपाईँको छोराहरू बिग्रिन लागे, यसो गऱ्यो भने हामी उनीहरूलाई अलिकति सम्झाउँछौँ, अलिअलि पनिसमेन्ट पनि गर्छौँ, त्यस कारण तपाईँहरूले बेलुका आउँदा माया नगर्नु होला, अलिकति गाली गर्नु होला भनेर भनेछन्। अनि त्यसपछि क्लासमा पढिरहेको थियौँ हामी। मेरो चाहिँ ह्यान्डराइटिङ पहिलेदेखि अलिक राम्रो भए हुनाले दरखास्त लेख्ने थिएँ मै परेँ। अनि त्यो टिचरले बोलाए एक एकजनालाई लाइन लगाएर, अनि मलाई बोलाउने बित्तिकै ओ हिजो रङदुवालको बिहा कस्तो भयो त, कस्तो कति खाइस् भनेर सोध्यो है। अनि मैले म थरर भइहालेँ, अनि एक झापट हान्यो यताबाट, अनि म त लडेँ। अनि त्यसो अरूले पनि बोलाएर त्यस्तो खालको काम पनि गरिन्थ्यो हामी कोही कोही बेला, तर त्यो बेला त्यो उसले त्यसो गरेपछि हामी भागेनौँ। त्यस कारणले त्यो उसले जुन पनिसमेन्ट दियो त्यसले चाहिँ मेरो लाइफ बनायो कि जस्तो लाग्यो, नत्र म त्यसरी नै बिग्रिन्थेँ होला होइन। हामी त्यसपछि कहिले पनि भागेनौँ, स्कुलै बङ्क गरेनौँ हामीले। उच्च शिक्षा हासिल गर्न काठमाडौँ कसरी आउनुभयो, काठमाडौँमा सङ्घर्षका दिनहरू कस्ता थिए र पत्रकारिता कसरी सुरु गर्नुभयो? काठमाडौँ त अब मेरो यस्तो थियो नि, मेरो दाइको यहाँ प्रोफेसर हुनुहुन्थ्यो तारानाथ शर्मा, उहाँको यो जमलमा क्वार्टर पाउनु भएको थियो उहाँले, उहाँको अब क्वार्टर ठुलो थियो, उहाँको बिहा गरेको थिएन हामी आउँदाखेरि। अनि त्यसपछि हामी त्यहीं बस्ने त्यहीँ गर्ने, अनि उहाँले मलाई यत्री चन्द्रमा
एडमिट पनि गराइदिसक्नु भएको छ, नाम लेखाइदिइसक्नु भएको छ साइन्स पढ्ने भनेर। त्यसरी म हामी आयौँ। आएपछि त्यो साइन्स पढ्न सकिनँ मैले है। अनि साइन्स पढ्न नसकेपछि मैले अनि आफै बाहिर बसेर आफै काम गर्छु आफै पढ्छु भन्ने हिसाब लिएर गएँ। अनि त्यहाँ गइसकेपछि कस्तो भयो भनेदेखि त्यो डेरामा बसिसकेपछि पैसा चाहियो। अनि एक ठाउँमा काम गर्न गएँ म, यो के अरे एडभर्टाइजिङ एजेन्सी भन्नेमा काम गर्न गएँ। एडभर्टाइजिङ एजेन्सीको काम छ अब उयो विज्ञापनहरू ल्यायो लेख्यो पठायो गोर्खापत्रमा छापिन्थ्यो, अहिलेको जस्तो विज्ञापन पनि हुँदैनथ्यो, खालि रिटर्न नोटिसहरू मात्रै हुन्थे है। त्यसो गरेर मैले काम गरेँ त्यहाँ केही वर्ष त्यो मान्छेसँग। अनि त्यसपछि गोर्खापत्र संस्थानमा चाहिँ एउटा सुपरभाइजर पद खाली छ भन्ने, मैले आइएससी त बिग्रिया हुनाले मैले बिएको जाँच दिएँ प्राइभेट है, त्यति राम्रो भएन आइएससी, डाक्टर पढ्ने इच्छा पुरा भएन। अनि त्यसपछि पत्रकारिता गर्न मन लाग्यो क्या मलाई। अनि त्यसपछि गोर्खापत्रमा जाँच दिएर अनि म पास भएर अनि उपसम्पादकबाट मैले सुरु गरे हुँ र त्यहाँ सहसम्पादकसम्म भएँ। प्रायः संसारका हरेक सफल व्यक्तित्वहरूको जिन्दगीमा टर्निङ पोइन्ट आउँछ, जसले एकातिर हिँडिरहेको जीवनयात्रालाई सही दिशानिर्देश गरेर सफलतासम्म पुर्याउँछ। दुर्गानाथ शर्माको जीवनको टर्निङ पोइन्ट कुन थियो? मेरो जीवनको टर्निङ पोइन्ट त टेलिभिजनमा काम गर्ने हो। जब टेलिभिजनमा मैले काम गर्न सुरु गरेँ नि, त्यो बेला यहाँ मान्छे पनि थिएनन्, मैले भने टेक्नोलोजी पनि थिएन, म त्यो बेला न्युज पनि पढ्नु पर्थ्यो, न्युज रिपोर्टिङ पनि गर्नुपर्थ्यो र मैले अलिअलि त्यो के भने सिकेर आएको थिएँ। नेदरल्यान्ड्स भन्ने ठाउँमा एउटा आरएनटिसी भन्ने छ, त्यहाँ बिबिसीको डाइरेक्टर थियो एउटा रिचर्ड गिल्बर्ट भन्ने, त्यसले हामीलाई 5 विक्सको एउटा ट्रेनिङ दिएको थियो। हामी 16 जना त्यहाँ गएको थियौँ नेपालीहरू। त्यो बेला नेपालमा टिभी थिएन र टिभी आउने कुनै सम्भावना पनि त्यो बेलासम्ममा देखिँदैन थियो। अब त्यसै हामीलाई त्यो पाएर चाहिँ सञ्चार मन्त्रालयले पठायो, त्यसमा रेडियो नेपाल जस्तो हामी, म चाहिँ रेडियो नेपालको तर्फबाट गएको हो, अरू पनि मान्छेहरू थिए 16 जना मान्छे। हामीले अलिकति बेसिक कुराहरू थाहा पाएको थियौँ क्या, टेलिभिजन भने के हो, टेलिभिजनको क्यामेरामा लाइट्स र साउन्डको के रोल हुन्छ, टेलिभिजनमा स्क्रिप्ट कसरी लेख्नुपर्छ, न्युज कसरी पढ्नुपर्छ, एडिट कसरी गर्नुपर्छ, क्वेसनहरू कसरी गर्नुपर्छ आदि इत्यादि कुराहरू, प्रडक्सनको कुराहरू पनि, अब एडिटिङ कसरी गर्ने, भिजुअल एडिटिङ, यी सब बेसिक कुराहरू अलिकति हामीले जानेका थियौँ, त्यसैले चलायौँ। नेपाल टेलिभिजनको 2041 सालको सुरुमा सबभन्दा स्क्रिनमा पहिला बोल्ने रमा सिंह हुनुहुन्थ्यो मेरो बहिनी, त्यसपछि न्युज पढ्ने उहाँ हो, त्यसपछि मैले एङ्कर गरेँ, एङ्करिङ गराएको थिएँ, केही पनि थिएन सुविधा थियो होला, सिंहद्वारको एउटा सानो कोठामा स्टुडियो बनाएको थियौँ हामीले। त्यसरी सुरु भएको नेपाल टेलिभिजन। अहिले हेर्नुहोस्, अहिले त्यतिको स्टुडियो यहाँ अरू कसैको पनि छैन। अब त्यो दुःखहरू त थाहा छ नि। अब एकपल्ट हामीले के भने, राजा वीरेन्द्रको चाहिँ अस्ट्रेलियामा भिजिट हुने भयो, बुझ्नु भएन क्या, राजा रानीको भिजिट हुने भयो। अनि हामीले के गर्यौँ भने, अब हामीले केही गर्न सकेनौँ, हामीलाई कसैले नपत्याउने, किनभने अब त्यो मन्त्रालयतिर गयो, उतिर गयो, अर्थ मन्त्रालयतिर पैसा माग्न गयो भने तपाईँहरू 2 जना निर्साएर हामी जान्थ्यौँ। अब तपाईँहरू 2 जनाले टेलिभिजन ल्याएर ल्याइन्छ, तपाईँलाई थाहा छ यो टेक्नोलोजी के हो भन्ने कुरा त भन्थे। अनि मैले साहजीलाई के भन्यो भने, यो चाहिँ एउटा कभर गरेर देखाइदिउँ, यहाँ लोकल्ली हामी ट्रान्समिट गर्न सक्छौँ, त्यो इक्विपमेन्ट हामीसँग थियो, अनि चाहिँ हाम्रो विश्वास हुन्छ भनेर भनेपछि उसले यसलाई पैसा नदिने हो भने भनेर नेपाल ब्याङ्कसँग लोन, अलिकति उहाँ अलिकति डाइनामिक हुनुहुन्थ्यो क्या निर साहजी, अनि उहाँले 90 लाख रुपियाँ नेपाल ब्याङ्कसँग लोन लिएर अनि हामी गयौँ अस्ट्रेलिया। अस्ट्रेलियाको राजा सरकारको भिजिट कभर गरेर सेटेलाइटबाट पठाएर हामीले काठमाडौँमा देखायौँ लोकल उसबाट, त्यसपछि उनीहरूलाई विश्वास भयो अनि त्यसपछि उनीहरूले सब गर्न थाले। अब वैवाहिक र पारिवारिक जीवनको बारेमा बुझौँ, विवाह कसरी भयो र अहिले पारिवारिक अवस्था कस्तो छ? ए, मेरो वाइफसँग मेरो लभ म्यारिज हो भाइ है, तर लभ म्यारिज भए पनि हामीले एरेन्ज म्यारिज गऱ्यौँ है, पहिला लभ गऱ्यौँ अनि पछि बिहा गऱ्यौँ। उनी टिचर छन् अहिले, अहिले चाहिँ रिटायर भइसकिन्, अहिले उनी टिचर छन्, उनको के अरे के भन्छ त्यसलाई, उनको पेन्सन आउँछ, सरी, उसको पेन्सन पनि आउँछ। अब मेरो त पेन्सन पनि छैन, केही पनि छैन, ऊ त सरकारी टिचर हो नि त, त्यस कारण अहिले उसले ऊ गरेर टिचर टिचिङ गरे हुनाले उसले सजिलो भएको छ। म मेरो र उसको डेरा चाहिँ सँगसँगै पऱ्यो क्या, मेरो दाइको क्वार्टर र उहाँको पिताजी पनि प्रोफेसर हुनुहुन्थ्यो डुन्डीराज भण्डारी, 2 जनाको घर चाहिँ सँगै पर्या हुनाले उयो आँखा मिलामिल भयो। अब त्यस्तै हो, त्यो हुने लेखाएर चाहिँ त्यस्तै हो। मेरो 2 छोरा छन्, एउटा छोरा अमेरिकामा छ,
आइटीमा काम गर्छ, इन्फर्मेसन टेक्नोलोजीमा, अमेरिकैमा सेटल भइसक्यो, त्यताको पनि नागरिकतै लिइसकेको छ उसले। एउटा छोरो मेरो कान्छो छोरो यहाँ छ, त्योसँग म बसेको छु। ऊ चाहिँ यहाँ नबिलको एउटा म्यानेजर छ, एक्सपोर्ट सेक्सनको म्यानेजर छ। मेरा तिनवटा यहाँ दुईवटा नातिनीहरू छन्, अमेरिकामा एउटा नाति र एउटा नातिनी छन्, तिनीहरूलाई खेलाउँछु, बस्छु। यात्रा, a journey of life. यात्रा, a journey of life. नेपाल टेलिभिजनबाट प्रसारित कार्यक्रम विश्व घटना तत्कालीन समयमा निकै चर्चित रह्यो। उक्त कार्यक्रमका सञ्चालक स्वयं दुर्गानाथ शर्मा हुनुहुन्थ्यो। विश्व घटना कार्यक्रमको लोकप्रियताले उहाँलाई अझ चर्चित बनायो। अब विश्व घटना चाहिँ एकदमै पपुलर भयो पछि गएर है। त्यो पहिला के थियो भने नेपालमा इन्टरनेसनल न्युजको सोर्सहरू केही पनि थिएन। हामी एसिया भिजनको, एसिया भिजन भनेको यो हाम्रो ब्रोडकास्टिङ युनियनको हामी मेम्बर हो, एसियन ब्रोडकास्टिङ युनियनको। अनि उसको एसिया भिजन भनेको चाहिँ कस्तो छ भने हरेक मेम्बर कन्ट्रिजले कन्ट्रिब्युट गर्नुपर्थ्यो आफ्नो न्युजहरू, क्या पठाउनु पर्थ्यो। अनि त्यसको एउटा प्याकेज बनाएर उसले एसिया भिजन भनेर सबैले पठाइदिन्थ्यो। त्यो न्युजमा अलिअलि एसियाका कुराहरू आउँथे, युरोपका कुरा पनि आउँथे, युरो भिजनसँग पनि उसको लिङ्क थियो। तर कस्तो लाग्यो भने हामीलाई अलिक इन्टरनेसनल न्युज त्यति राम्रो अलिकति यस्तो भयो। अब जस्तो त्यो बेला इराक र कुवेतको फाइट भइरहेको थियो, क्या इराकले कुवेतमा आक्रमण गरेको थियो, यसरी आक्रमण गऱ्यो, उसरी आक्रमण गरेमा, तर त्यसको हिस्टोरिकल ब्याकग्राउन्ड हामीले दिन सकिरहेको थिएनौँ। कहाँबाट दिने थियो? त्यसको लागि त भिजुअलहरू पनि चाहियो, होइन? टेलिभिजनमा त सोचेर त बन्दैन, भिजुअलहरू पनि चाहियो भनेर सोचिरहेको थिएँ म। त्यो बेला जर्मनीमा, जर्मन एम्बेसीमा यहाँ काम गर्ने मेरो एउटा साथी हुनुहुन्थ्यो, टङ्कलाल श्रेष्ठ भन्ने, उहाँ कहाँ एउटा क्यासेट आएछ डोइचे भेलेको। डोइचे भेले भनेको जर्मनको न्युज एजेन्सी हो, क्या? त्यसले एउटा क्यासेट पठाइदिएछ। अनि यहाँ अब त्यो क्यासेट भने के उसलाई थाहै पनि भएन। अनि उसले यो क्यासेट दुर्गानाथजीलाई पठाइदिए भनेर म कहाँ पठाइदियो। यसो मैले हेरेँ, त्यहाँ त सानसानो स्टोरीहरू छ है। अब कोही बेला यो के अरे रोबोटले मान्छेको अपरेसन गरे, रोबोटले अपरेसन गर्दाखेरि एकदम राम्रो पर्फेक्ट हुन्छ, मान्छेको ह्युमन ह्यान्ड्स त हल्लिन्छ नि त्यो काट्दाखेरि। तर त्यो रोबोटले काट्यो भनेदेखि एकदम 20 सेन्टिमिटर काट्नु छ भने 20 सेन्टिमिटरै काटिन्थ्यो। हातले काट्दाखेरि कोही बेला 18 पनि हुनसक्छ, 21 पनि हुनसक्छ, होइन? त्यस्तो साइन्टिफिक डेभलपमेन्टको। अनि एउटा जापानिज उसबाट पनि आएको थियो, त्यस्तै मैले जापानिज एम्बेसीमा पनि कन्ट्याक्ट गराएको थिएँ, जापानिजले पनि उसको एनएसकेको क्यासेटहरू पठाइदिन्थ्यो। त्यहाँ मैले के देखेँ भने हामीले त्यो घरमा पकाउने तरकारीहरू हुन्छ नि, तरकारीको त्यो बोक्राहरू काटेर हामी जुन फ्याँक्छौँ नि, त्यसलाई चाहिँ जम्मा गरेर अलिक ठुलो भोल्युम भएपछि पानी हालेर त्यसलाई उमालेर त्यसमा गोलभेडाको कुहिएको गोलभेडाहरू पनि हालेर त्यसको रसले स्प्रे गर्ने हो भने एउटा मान्छे जत्रो फर्सी फलेको पनि आएको थियो, क्या? त्यस्तो इन्ट्रेस्टिङ कथाहरू प्राप्त भयो। अनि त्यसले गर्दा मैले के विचार गरेँ भनेदेखि, सुरुमा यो हप्ता इन्टरनेसनल इभेन्ट्सहरू के हुन् त्यसको ब्याकग्राउन्ड अलिकति बताइदिने, अनि त्यसपछि यस्तो टिटबिट्सहरू दिएपछि त्यो प्रोग्राम राम्रो हो। खेलकुद पनि थियो, विज्ञानको कुरा पनि थियो, स्वास्थ्यका कुरा पनि थिए, डेभलप कन्ट्रिज, डेभलपिङ कन्ट्रिजका कुरा पनि थिए, डेभलप कन्ट्रिजहरूले कसरी चाहिँ हेल्प गरिरहेछन् भन्ने कुरा, धेरै चिजहरू इस्युजहरू थिए, राम्रो भयो। त्यसैले नाम त सजिलो राख्नु पऱ्यो नि त, होइन? त्यसलाई लामो छोटो नाम खोज्दाखेरि विश्व घटना, विश्वको घटना पनि भनिनँ मैले, विश्व घटना भनेपछि बुझिन्छ नि, होइन? त्यो नाम त्यसरी राखेको। तर त्यसको म्युजिक चाहिँ मैले चोरेको थिएँ, बिबिसीको म्युजिक चोरेर राखेको, होइन? अब अहिले पनि मलाई कस्तो लाग्छ भने त्यो प्रोग्राम कति प्रचलित थियो भन्ने कुरा, अहिले म ट्याक्सीमा चढ्छु, क्या, कोही बेला, अनि त्यो ट्याक्सीको ड्राइभरले यसो हेर्छ मलाई फर्केर, अनि उसले विश्वास हुँदैन त्यही दुर्गानाथ हो कि होइन भन्ने हुँदो रहेछ, क्या? त्यो कन्फ्युज हुन्छ त्यो, अनि फेरि एकछिन कुदाउँछ, कुदाएपछि फेरि त्यसलाई चित्त बुझ्दैन, यसो फर्केर हेर्छ मलाई, र पनि अहिले भन्दा तेस्रो पटक चाहिँ उसले एटेम्प्ट गर्छ, तपाईँ फलानु हो भनेर, हो भने पनि तपाईँको कार्यक्रम यस्तो राम्रो थियो, कहाँ हरायो हो भन्छ, मैले भने मै हराएँ टिभीबाट, त्यस कारण अहिले छैन भन्छु। अनि उसले भन्छ यस्तो राम्रो थियो, तपाईँको बिहिबार 9 बजे आउँथ्यो, अनि हामी 8:30 बजे गाडी ग्यारेजमा राखेर कोठामा गएर पलाटी कसिहाल्छौँ भन्छ। त्यसले त्यो प्रोग्रामको पपुलारिटी चाहिँ त्यसरी पनि उ गर्न, अहिलेसम्म पनि मान्छेले मलाई देख्यो भने विश्व घटना नै भन्छन्। नेपाल टेलिभिजनमा काम गर्नुको सबैभन्दा उत्कृष्ट पक्ष उहाँलाई के लाग्छ?
होइन नेपाल टेलिभिजनमा काम गर्दाको मेरो रमाइलो भनेको मेरो हबी नै अन्तर्राष्ट्रिय क्षेत्र जाने विभिन्न मुलुकमा जाने त्यहाँको सभ्यता त्यहाँको ऊहरू त्यहाँका जातिहरू मान्छेहरूसँग भेट गर्ने कुराकानी गर्ने भन्ने मेरो हबी हो क्या तर मैले अहिले मैले सबभन्दा मलाई रमाइलो लागेको चाहिँ म नेपाल टिभीमा काम गरेर संसारका धेरै भागमा म जान पाएँ न त अरू ठाउँमा अहिले यस्तो भयो मेरो आफ्नो पैसाले म जान नै सक्ने थिइनँ जस्तो म तपाईँलाई यो तान्जानियाको एउटा ngorongoro नेसनल पार्क भन्ने छ यो अफ्रिकामा है त्यो काठमाडौँ उपत्यका जत्रै एउटा उपत्यका छ त्यहाँनिर हजारौँ वाइल्डर बिस्टहरू चाहिँ धुलो उडाउँदै कुदिराखेको बाघले त्यो वाइल्डर बिस्ट एउटा समातेर सिङ्गले समातेर सिङ्गिनीसँग बसेर ब्रेकफास्ट गरेको त्यस्तो चिजहरू पनि मैले देखेको छु रिपोर्टिङ गर्न पाएको छु मैले है त्यो सायद नेपाल टेलिभिजनमा अझै पनि होला त्यो ती चिज चाहिँ ती क्षण चाहिँ मेरो लागि असाध्यै राम्रो छन् र मैले साँच्चै भन्यो भने म कुन ठाउँमा गइनँ भनेर भन्दाखेरि मलाई सजिलो हुन्छ म त्यति ठाउँ घुमेको छु विदेश हेरेको छु मैले त्यहाँको टेलिभिजन हेरेको छु आखिरी विदेशबाट टेलिभिजन पठाउनलाई त टेलिभिजनमै जानु पर्थ्यो टेलिभिजनैबाट ब्रोडकास्ट गर्नुपर्थ्यो माथि सेटेलाइटमा है त्यसैले गर्दा मेरो सबभन्दा ठुलो उपलब्धि मैले त्यसैलाई ठानेको छु नेपाल टेलिभिजनको सुरुवातदेखि विकाससम्म प्रत्यक्ष साक्षी हुनुहुन्छ उहाँ पहिलोपटक नेपालमा टेलिभिजनको प्रविधि कसरी भित्राइयो कार्यक्रम र समाचारलाई कसरी व्यवस्थित गर्दै लग्यो होइन अब त्यो त हाम्रो इन्जिनियरको डिजिएम हुनुहुन्थ्यो रविन्द्र शमशेर राणा त्यो पार्ट उहाँको थियो जब इस्टाब्लिस गर्ने भन्ने कुरा भएपछि म चाहिँ प्रोग्राम र न्युजहरूतिर लागेँ प्रोग्राममा तपानाथ शुक्ला भन्ने हुनुहुन्थ्यो प्रोग्राम उहाँले हेर्नुहुन्थ्यो म चाहिँ न्युजको डाइरेक्टर थिएँ न्युज कसरी चलाउने भनेर न्युज रिडरहरू कसरी छान्ने रिपोर्टरहरू कसरी छान्ने त्यसलाई कसरी गाइड गर्ने के गर्ने भनेर त्यतातिर लागेँ म अरू इन्जिनियरिङको त उहाँले गर्नुभएको थियो अब सामान मगाउँदा त अब हामी डेफिनेटली अब त्यही सरकारको नियमअनुसार त्यो बेलाको सरकारको नियमअनुसार टेन्डर गर्नु पऱ्यो टेन्डर गरेर के गरेर उहाँहरूले मगाउनु हो त्यही नै हो न्युज त अब मोस्ट इम्पोर्टेन्ट भइगयो सबैले हेर्ने भयो त्यसपछि न्युजै मात्रै हेरेर त पुग्दैन त्यस कारण कार्यक्रमहरू अब जस्तो हामीले हरिवंश मदन कृष्णहरूलाई इन्ट्रोड्युस गरेको हामीले नै हो हास्य कार्यक्रम पनि हामीले प्रस्तुत गरेको हो सुरु नै गरेको हामीले हो त्यो बेला हरिवंशहरू मदन कृष्णहरू र सन्तोष पन्तहरू सबै आउँथे कति राम्रो कार्यक्रम हुन्थ्यो ड्रामाहरू पनि गर्थ्यौँ टेलिसिरियल पनि बनाउँथ्यौँ हामी टेलिसिरियल पनि थुप्रै बनाएको छौँ त्यस कारणले गर्दा त्यो टेलिभिजनले गर्नुपर्ने कामहरू हामीले सबै गर्यौँ त्यो बेला सबैको के थियो भने टेलिभिजन नयाँ हो त्यस कारणले यसलाई हामीले मद्दत गर्नुपर्छ भन्ने किसिमको सहयोगी भावना थियो कलाकारहरूमा उनीहरू आउँथ्यो त्यो बेला तपाईँको एउटा टेलिसिरियल बनाउनलाई टेलिभिजनले अलिकति टेक्निकल सहयोग गरेर 20-25 हजारभन्दा बढी दिँदैन थियो 20-25 हजारमा टेलिसिरियल बन्थ्यो एउटा एपिसोड भनेपछि त्यो जमाना थियो क्या सबैले सहयोग गर्थे हो राम्रो हो भनेर पहिला त हामीले भिएचएसमै गरायो हो अब तपाईँ पत्याउनुहुन्न होला भिएचएस टु भिएचएस हामीले एडिट गराएको छ त्यो त कहिल्यै ब्रोडकास्टिङ क्वालिटी नै हुँदैन त्यसमा त त्यस्तो पनि गर्नु पऱ्यो तर पछि बिस्तारै हामी युमेट्रिकमा गयौँ युमेट्रिकबाट अब टेक्नोलोजी डेभलप हुँदै गएपछि अब अहिले त एचडीमा आइसकेको छ डिजिटलमा आइसक्यो त्यो धेरै विकास भएको छ क्या इक्विपमेन्टको कुरा गर्दाखेरि तपाईँको एकपल्ट हामी पहिला सुरु सुरुमा मैले भने ठुलो क्यामेरा अब क्यामेराको ग्याजेट्सहरू धेरै चिज हुने अब स्ट्यान्ड पनि चाहियो ब्याट्री स्पेयर ब्याट्री बोक्नु पर्थ्यो केबल्सहरू हाल्नु पर्थ्यो झोला भिर्नु पर्थ्यो एकातिर साउन्ड बक्स एकातिर क्यामेरा त्यो क्यामेराम्यान त एकदम लोडेड हुन्थ्यो अनि रिपोर्टिङमा जाने हामी जस्ता मान्छेले झोला एकदम बोकेर जानु पर्थ्यो अब एकपल्ट के भयो भने हाम्रो पहिलो एक्सपिरियन्स है सेकेन्ड सार्क समिट थियो बेङ्गलोरमा अनि म र जयसिंह शाह गएको थियौँ अनि त्यो जयसिंह शाहले चाहिँ क्यामेरा अलिक मोटै मान्छे थियो उसले त बोकिरहेको थियो म चाहिँ अब एकपल्ट बसबाट अलिकति माथि हिँड्नुपर्ने उकालो लाग्नुपर्ने ठाउँ आयो त्यहाँनिर त्यो भारी बोकेको त्यो थाकेर मलाई त कस्तो लाग्यो हामीले सल्लाह पनि गरौँ यहीँ बसेर राजीनामा लेख्यौँ क्या हो सर भन्यो जयले राजीनामा यहीँ छोडिदिएर जाउँ अब कसरी बोकेर लाने यसलाई भनेर त्यस्तो पनि हुन्थ्यो क्या अब अहिले हेर्नु तपाईँको गोजीमा छ क्यामेरा यसो क्लिक गरिदिनु जे पनि हुनसक्छ नेपाल टेलिभिजनमा कार्यरत रहँदा उहाँको तत्कालीन राजा तथा राजदरबारसँग राम्रो सम्बन्ध थियो सुनौ केही अविस्मरणीय अंशहरू अब त्यो बेला राजाहरू भनेको त सबभन्दा टपमा थिए नि त अब दरबारमा गएर हामीले अब कोही कोही बेला त्यो संविधान घोषणा हुँदा दरबारमा गएर अब तपाईँहरूलाई सेट गर्नुपर्छ सबै चिज गर्थ्यौँ हामी त्यहाँबाट मैले लाइभै गरेको थिएँ त्यो संविधानको चाहिँ है त्यो सबै चिज गरियो दरबारले बोलाउँथ्यो कोही कोही बेला त्यसमा जान्थ्यौँ हामी
सबै काम गर्छु राजाको मैले इन्टरभ्यू पनि ल्याएको छु ज्ञानेन्द्रको इन्टरभ्यू लिने पनि उही यसरी नै ल्याए हो तपाईँले जसरी मेरो अहिले लिइरहनु भएको छ त्यसरी नै ल्याए हो राजाहरूको त उसै राजाहरू धेरै बेस्ट मान्छेहरू थिए क्या एकपल्ट हाम्रो हामी स्टेट भिजिटमा जान्थ्यौँ नि स्टेट भिजिटबाट फर्केपछि दरबारमा एउटा त्यो स्टेट भिजिटमा संलग्न व्यक्तिहरूलाई डिनर दिने चलन थियो अनि एकपल्ट फ्रान्सको स्टेट भिजिटबाट फर्केपछि म हामीलाई अब डिनरको निम्ति आयो श्रीमती सहित है अब म पनि गएँ मेरो श्रीमती पनि गई अब त्यहाँ बडा रमाइलो भयो ऊ भयो अनि मेरो श्रीमतीलाई बडा महारानीले चाहिँ हेरेर भनेछ तिमी राम्री नै रहेछौ कोही कोही बेला दुर्गाको ठाउँमा न्युज पढ्दिन गए हुँदैन भनेर सोधिबक्स्या थियो अरे के यस्ता यस्ता घटनाहरू छन् अब मैले एउटा किताबै लेखेको छु छाल भन्ने त्यहाँ मैले अलिकति केही कुराहरू उल्लेख पनि गरेको छु दरबारसँग हाम्रो राम्रो सम्बन्ध थियो टेलिभिजनको एकदम राम्रो यो टेलिभिजन आएकै कारण राजा वीरेन्द्रको कारणले हो राजा वीरेन्द्रलाई बडा इन्ट्रेस्ट थियो त्यसैले उहाँले गर्दाखेरि नै यो टेलिभिजन आएको हो नत्र धेरै पछि आउँथ्यो होला अहिले आउँथ्यो होला तर त्यो बेला चाहिँ आउने थिएन नेपालमा सशस्त्र द्वन्द्व चरम सीमामा पुग्दै गर्दा उहाँ नेपाल टेलिभिजनमा न्युज चिफका रूपमा कार्यरत हुनुहुन्थ्यो त्यो सङ्क्रमण कालको बेला समाचार सम्प्रेषणमा उहाँलाई कस्ता चुनौतीहरू आउने गर्थे हामीलाई मलाई चाहिँ खास गरी म त न्युजको चिफ थिएँ मलाई चाहिँ माओवादीहरूले टार्गेटै बनाएको थियो तर मलाई त्यस्तो किसिमको केही ऊ चाहिँ उहाँहरूले गर्नु भएन क्या तर मलाई के भन्थ्यो भने फोन आउँथ्यो नेपाल टेलिभिजनले जहिले पनि राजाको मात्रै कुरा दिन्छ पञ्चहरूको मात्रै कुरा दिन्छ हाम्रो कुरा पनि दिनुपर्छ भन्ने किसिमको उहाँहरूको तर्क हुन्थ्यो टेलिफोनमा मैले भन्थेँ मैले त सबैलाई समान व्यवहार गरेको छु होइन अब तपाईँले जहिले पनि खालि पञ्चहरूको मात्रै कुरा गर्नुहुन्छ हाम्रो त कुरा गर्नुहुन्न अब त्यो त्यसमा सुधार गर्नुहोस् होइन भने तपाईँ पहेँलो म त पहेँलो स्कुटर चढेर हिँड्थेँ क्या तपाईँ पहेँलो स्कुटर चढेर हिँड्नुहुन्छ हामी तपाईँको ढाड भाँचिदिन्छौँ भन्थेँ अनि मैले भने मेरो ढाड त मैसँग हुन्छ तपाईँले मेरो ढाड भाँच्न सक्नुहुन्छ भने भाँच्नुहोस् तर तपाईँलाई मेरो ढाड भाँचेर केही पनि पाउनुहुन्न तपाईँले तपाईँले नीति नियम बनाउनेहरूको चाहिँ ढाड भाँच्नुभयो भनेदेखि केही हुन्छ भनेर त्यसरी भन्थेँ म मलाई बडो खतरा थियो क्या त्यो बेला तर त्यस्तो केही पनि भएन मैले सबैको बराबरै गरेर होला अब अलिकति त्यो बेला सरकार राज संस्था भए हुनाले राज संस्थाको दिने ठाउँमा मैले राज संस्थाको दिनुपर्छ अनि त्यसपछि प्रधानमन्त्रीहरू हुन्थे तिनीहरूको दिनु पऱ्यो उनीहरू त द्वन्द्वको त न्युज दिने त हामीलाई त्यति ऊ नै थिएन त्यो न्युज धेरै कम गर्नु भन्ने थियो त्यस कारणले गर्दाखेरि मैले उहाँहरूको न्युज दिन सकेको थिएन तर पछि जब हुने घोषणा भयो नि त्यो घोषणा भइसकेपछि चाहिँ अब न्युट्रल भएर बस्नु पर्थ्यो नि त हामीले त तर उनीहरू अब काङ्ग्रेसहरू भन्ने हाम्रो दे भन्ने कम्युनिस्टहरू भन्ने हाम्रो दे भन्ने होइन सबैले हुँदैन त्यो बेला त टिभी एउटा मात्रै थियो अहिले जस्तो धेरै टिभीहरू थिएनन् त्यहाँ हामीले ब्यालेन्स गरेर दिनु पर्थ्यो तर त्यसमा अलिकति मलाई अप्ठ्यारो चाहिँ पर्थ्यो कोही बेला आफ्नो जीवनलाई पूर्ण रूपमा पत्रकारितामा अर्पण गरेर विशिष्टता र सफलता प्राप्त गरिसक्नुभएका वरिष्ठ सञ्चारकर्मी दुर्गानाथ शर्माले अहिलेको पुस्ताका पत्रकारहरूलाई दिने सुझाव के हुन्छ नयाँ पिँढीलाई म के भन्छु भने हेर्नुहोस् पत्रकारहरूले राजनीति गर्नु हुँदैन पत्रकारहरूले विशुद्ध पत्रकारिता गर्नुहोस् जे देख्नुहुन्छ त्यो लेखिदिनुहोस् र त्यसको बारेमा अरू मान्छेहरूको रियाक्सनहरू के हुन्छ त्यो दिनु तपाईँ आफ्नो विचार नथोपर्नुहोस् आफ्नो विचार थोपर्नु भयो भने त्यो पत्रकारिता हुँदैन त्यो पत्रकारिता हुन्छ त पत्रकार भनेको व्यावसायिक जे भएको छ त्यसलाई आफ्नो भाषामा उनीहरूले बुझ्ने भए त मलाई सबभन्दा खराब के लाग्छ भने टेलिभिजनहरू म हेर्छु कोही कोही बेला त्यहाँ नेपाली भाषा शुद्ध छैन त्यो न्युज पढ्नेहरूले प्रोग्राम चलाउनेहरूले भाषा शुद्ध बोलेकै छैनन् त्यहाँ आफ्नो भाषा तपाईँले शुद्ध बोल्नुहोस् किनभने त्यो त तपाईँको त टेलिभिजन हेर्ने मान्छेले त त्यसलाई त मापक छान्छ नि त जस्तो मैले गलत बोलेँ भने मेरो नातिनी हेरिरहेछ भने मैले अध्यक्षलाई अध्यक्ष भने तपाईँ त अध्यक्ष भन्दै हुनुहुन्छ त उसले त तपाईँ अध्यक्ष भन्नुहुन्छ भनेर के गरौँ गरौँ कन्फ्युज हुन्छ नि उसलाई त्यहाँदेखि त्यो नगर्नुहोस् अनेस्टली गर्नुहोस् यो व्यवसाय भनेको चाहिँ के हो भने तपाईँ अरूको लागि काम गर्ने हो यो जनताको लागि काम गरिदिने हो त्यसलाई कसरी राम्रो इन्फर्मेसन दिने हो ठिक इन्फर्मेसन दिनुहोस् र त्यसको विश्लेषण गरिदिनुहोस् त्यति मात्रै काम हो पत्रकारमा आज यात्रा अ जर्नी अफ लाइफमा यहाँले वरिष्ठ सञ्चारकर्मी दुर्गानाथ शर्माको जीवनयात्रा हेर्नुभयो यस्तै कुनै प्रेरणादायी व्यक्तित्वको जीवनयात्रा लिएर म निष्मा अर्को हप्ता आउने नै छु आजको लागि बिदा दिनुहोस् नमस्ते
यात्रा, अ जर्नी अफ लाइफ।